इलाका खबर निरन्तर खोज र खबरदारी हार्दिक अनुरोध गर्दछु बागलुङ जिल्लालाई बागलुङ नगरपालिकालाई र समग्र नेपाललाई विश्वभर चिनाउने व्यक्तिलाई हामी छाया पारिरहेका थियौँ र आज जुन किसिमले आज तपाईँहरूको बिचमा आज यो देशलाई चिनाउने व्यक्तिलाई पनि आज हामी यहाँ सम्मान गर्दैछौँ। सम्मानित व्यक्तिलाई मैले केही समयपछि तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। जुन कुरा आज चाहिँ यो विश्वमा आज जुन सातवटा महाद्वीपहरू छन् ती महाद्वीपहरूमा नेपालको प्रतिनिधित्व गर्दै पहिलो पटक त्यो महाद्वीपमा पाइला टेक्ने व्यक्ति आज बागलुङ नगरपालिका वडा नम्बर 14 व्यक्ति हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्ण बागलुङवासीहरूको तर्फबाट आज हामी अभिनन्दन पनि गर्दैछौँ। उहाँ व्यक्तिलाई मैले पछि परिचय गराउनेछु र उहाँलाई यो मञ्चमा मैले हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, 23 वर्षको इतिहास छ यो बागलुङ बसपार्कसँग जोडिएको। यो बागलुङ बसपार्कको यो माटोले हिजो लटरम्म धान फल्ने यो फाँट, हरियो मकै फल्ने यो फाँट 23 वर्षसम्म यो भित्तरा पर्यो। पहिले पानी नै पानीको डुबानमा पर्यो, पहिले घामै घामले भजा फाटेर यसले आफूलाई आश्रय आफ्नो रूप परिवर्तन गर्न खोज्यो, तर यसले आफूलाई रूप परिवर्तन गर्न सकेन। धेरै जग्गादाताहरूले एउटा सपना बुनेर यो ठाउँमा बसपार्क ल्याइनेछ र भोलि हाम्रा पिँढीहरूले यो बसमा आएर खेल्दै बसपार्कमा आएर खेल्दै गर्दाखेरि यहाँ वरिपरि भएका जग्गाहरूबाट भोलि आफ्ना जीवनहरू चलाउँदै गर्दाखेरि र यो के राज्यलाई दान गर्दै गर्दाखेरि पुण्य पाउने हेतुले आज धेरै जग्गादाताहरूले मन फराकिलो बनाएर जग्गा दान गर्नुहुन्छ। जग्गा दान गर्दै गर्दाखेरि आज 9 जग्गादाताहरूले आफ्नो जीवन उत्सर्ग पनि गरिसक्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यसको भविष्यवर्गको लागि पूर्व नगर प्रमुख पूर्व उप प्रमुखज्यूहरूलाई पनि म स्मरण गर्न चाहन्छु र उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसलाई व्यवस्थापकीय पक्षमा आर्थिक सहयोग गर्ने हामीलाई अत्यन्त सस्तो ब्याजमा हामीलाई ऋण प्रवाह गर्ने हाम्रो टिडिएफको प्रतिनिधि महानिर्देशक पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र आज जुन जग्गादाताहरूले 23 वर्षसम्म प्रतीक्षा गर्नुभयो त्यो प्रतीक्षाको घडी आज त्यो जुन किसिमको गाँठो आज फुटाउने प्रयत्न भइरहेको छ। त्यो बाटोलाई फुटाउने यो रातो रिबनलाई काट्ने र यसलाई शुभारम्भ गर्ने आज चाहिँ गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको आज चाहिँ बाहुलीबाट यो सम्पन्न हुँदैछ, त्यो हाम्रो लागि अत्यन्त शुभ अवसर। धन्यवाद सर्वाके लिए।
पूर्ण मगर समाजको यो सोरथी नृत्यलाई यस पश्चात पाखाफरको विकास संस्थाको भजन प्रस्तुतिका लागि अनुरोध गर्दछु। त्यस्तै तयारी अवस्थामा रहिदिनु न उपगौरी महिला दिदीबहिनी भजन समूह। तेइस वर्षपछि यो जग्गा दिँदाखेरि यहाँको स्थानीय जनता र बागमुङवासी जनताहरूले देखेको सपनाको मूर्त रूपको शुभारम्भ भएको छ। त्यसैले म सबै बागमुङवासी साथीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु, किनकि यो बस पार्क गण्डकी प्रदेशको सबै जिल्लाको भन्दा सुविधा सम्पन्न र उत्कृष्ट बस पार्क बनेको छ। सायद अब यो बस पार्कको कार्यान्वयनको चरणमा गइसकेपछि यसको सेवा प्राप्त गर्नुहुने अन्य जिल्लाका जनप्रतिनिधि र विकास प्रेमी साथीहरूले यस्तै खालको बस पार्क निर्माण गर्ने क्रममा आफ्नो योगदान दिनुहुनेछ भन्ने पनि मलाई लागेको छ। र आज मैले मेरो जीवनमा सायद अब पनि हेर्न पाउँछु पाउँदिनँ थाहा छैन, किनकि 3 वर्ष 5 वर्ष 9 वर्ष एकचोटि देखाउने नाच रहेछ हनुमान नाच। मलाई साथै खुसी पनि लाग्यो, त्यो हेर्न पनि पाएँ। खुसी यो पनि लाग्यो कि आजभन्दा 300 वर्ष पहिला नाच सुरु भएको नाच जहाँबाट मलाई मेयर साथले भनेअनुसार त्यो नाच भक्तपुरबाट यहाँ आएको हो, तर त्यो नाच आज भक्तपुरमा देख्न पाइँदैन। तर बागलुङमा त्यो नाचको संस्कृतिलाई जोगाएर राखिएको छ। त्यसैले त्यो हनुमान नाचमा भाग लिने सबै भाइहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई पनि छ। र यो आफ्नो संस्कृति र कलालाई बचाउन उत्प्रेरित भएर आजको दिनसम्म यसलाई जीवन्त राख्नुहुने त्यो हनुमान नाच व्यवस्थापन गर्नुहुने सबै साथीहरूप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। नेपाल बहुधार्मिक बहुजातीय बहुसांस्कृतिक बहुभाषिक मुलुक हो। हाम्रो आफ्ना भाषाहरू पनि छन्, जातमा फरक छौँ, हामी विभिन्न धर्म भाषामा मान्छौँ, संस्कृति पनि हाम्रो फरक फरक छ। तर सबै कुरा भाषा भन्नुहोस्, धर्म भन्नुहोस्, संस्कृति भन्नुहोस्, जुन फरक फरक छन् र ज जसले त्यो संस्कृति भाषा धर्म हामी अवलम्बन गर्छौँ, हामी आफैले त्यसलाई जोगाउन सकेनौँ भने, हामी आफै त्यसलाई प्रबन्धन गर्न लागेनौँ भने केवल सरकारले मात्रै हाम्रो परम्परागत भाषा र संस्कृति हाम्रो परम्परालाई धान लिन सक्दैन। त्यसैले नेपालको यो बहु पहिचानलाई हामीले जोगाउनको लागि, हाम्रो आफ्नो संस्कृति जोगाउनको लागि हामी आफैले अगाडि बढ्नुपर्दछ, जुन यहाँका साथीहरूले गर्नुभएको रहेछ। र अन्य पनि यहाँ झाँकीहरू तिजका गीतहरू सानो थोरै थोरै भने पनि मगर समुदायका
सोरठी नाचदेखि लिएर धेरै यो नाचहरू चाहिँ नि हामीले हेर्ने मौका पायौँ, झाँकीहरू हेर्ने मौका पायौँ। ती सबै साथीहरू जसले प्रदर्शन गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद चाहिँ म बागलुङको मात्रै होइन, नेपालकै नाम विश्वमा राख्न सफल हुनुभएका भुवन सिंह विश्वकर्मा, जो दुईपटक अन्टार्क्टिकामा जानुभयो र सफलतापूर्वक आफ्नो काम गरेर फर्किनुभयो र नेपालको पहिचान विश्वभरि गराउनुभयो, उहाँलाई म विशेष बधाई पनि दिन चाहन्छु, विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। र उहाँको गुनासोलाई सम्बोधन गरिदिनु भएको सबैले सम्झेका थिए, काठमाडौँले सम्झ्यो, सिन्धुलीले सम्झ्यो, झापाले सम्झ्यो, तर मलाई मेरै जिल्ला बागलुङले सम्झेको थिएन भनेर गुनासो पनि कता कता मनमा रहेछ। त्यो आजको आजबाट त्यो गुनासो पनि मेटिदिनु भएकोमा म बागलुङ नगरपालिकाका मेयरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि हाम्रो आफ्नो प्रतिभाको कदर हामीले आफैले गर्नुपर्छ, हाम्रो प्रतिभाको सम्मान हामीले आफैले गर्नुपर्छ, हामीले आफ्नो प्रतिभाहरूलाई बाहिर निकाल्न सकेनौँ भने, सम्मान गर्न सकेनौँ भने धेरै यस्ता प्रतिभाहरू हुनसक्छन् जो मरेर जान्छ। त्यसैले योतर्फ पनि तपाईँहरूले जुन इमान्दारितापूर्वक प्रयत्न गर्नुभयो त्यसको लागि नगरपालिकालाई म फेरि विशेष धन्यवाद दिन चाहन्छु। अब यो यो बस पार्क सञ्चालनको क्रममा विशेष गरेर दुई तिनवटा कुरा तपाईँहरूले मेरो अगाडि राख्नुभएको छ। हुन त यो बस पार्कलाई मैले पहिला पनि मेयर साथले एकपटक आउँदाखेरि यहाँ भिजिट गराउनु भयो र यहाँको समस्या र चल्न नसकेको कारणबारे पनि उहाँले मलाई अवगत गराउनु भएको थियो। यी अख्तियारमा परेका केही गुनासाका कारणले गर्दाखेरि जुन फेक थियो त्यो कारणले गर्दाखेरि केही विलम्ब भइरहेको भन्ने पनि भन्नुभएको थियो। पछि एउटा टिम आएर यहाँबाट हेरेर गएको थियो अख्तियारको केन्द्रको टिम कि यहाँको के हो वास्तविकता भन्ने कुरा, त्यसपछि मेरो कार्यपक्षमा पनि उहाँहरू आउनु भएको थियो। त्यो क्रममा उहाँहरूलाई मैले कुरा गर्दाखेरि उहाँहरूले हामी त्यही हेरेर आएको हो भन्नुभयो। मैले जे हो तथ्य यो यो कुरालाई बाहिर तपाईँहरूले सिनोफानो गरिदिनु पर्यो, किनकि करोडौँको लगानी छ त्यहाँ, जसलाई चाहिँ लोनको रूपमा हामीले स्वीकार गरिरहेको छ, स्थानीय सरकारले लोन तिरिरहेको छ, तर त्यसबाट आउन सक्ने आम्दानी लिन सकेको छैन। राज्यको एउटा अङ्ग अख्तियारको रूपमा अनुसन्धान आयोग पनि हो, त्यसैले राज्यको अर्को अङ्गलाई परेको अख्तियारलाई पुगाउने जिम्मेवारी पनि राज्यको विभिन्न अङ्गमा रहेका विभिन्न निकायहरू एक आपसमा कोअपरेटिभ भएर समन्वयात्मक किसिमबाट सहकार्य गरेर त्यसको घाटो पुगाउनु पर्छ। जसको जे जे जिम्मेवारी हो त्यसलाई समयमा नै त्यसको चाहिँ निराकरण गर्न सक्यौँ भने त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, मेरो पनि रिक्वेस्ट थियो। तर आज ती सबै समस्याको समाधान भएर तपाईँहरूको बस पार्क सञ्चालनको चरणमा आइपुगेको छ। यहाँ बाटोको केही एक्जिट, बाटोको लागि इन्ट्री र एक्जिटको लागि केही समस्या छ भनेर भन्नुभएको छ। हुन त मैले बागलुङ नगरपालिका र बागलुङ जिल्लालाई गत वर्ष मैले आफूले बजेट बढाउँदाखेरि पनि प्रदेश सरकारको क्षमतालाई हेरेर, प्रदेश सरकारको ढुकुटीलाई हेरेर सक्ने सहयोग बागलुङ जिल्लाले प्राप्त गरेकै हो, अहिले पनि प्राप्त गरेको छ। अब म धेरै त भन्न सक्दिनँ, तर नगरपालिकाको सहकार्यमा यो पालि यो बाटो जुन एक्जिट र इन्ट्रीको बाटो छ त्यसलाई कालो पत्र गर्ने सन्दर्भमा प्रदेश सरकारले सहकार्य गर्छ, सहयोग गर्छ, त्यति चाहिँ म यहाँलाई भन्न चाहन्छु। लाका खबर निरन्तर खोज र खबरदारी।